यो चलचित्र हामीले सामाजिक सञ्जाल अहिलेको आवश्यकता पनि हो यसले एउटा खालको यसलाई गलत प्रयोग भयो भने यसले विभिन्न खालको आपराधिक गतिविधि पनि यसले निम्त्याउने गर्छन् हामी तामाङ चलचित्रलाई अब हल पाएन भनेर हिँडिरहेछौँ. अब हाम्रो योजना भनेको चाहिँ अब हल खोज्ने होइन कि, अब हलले चाहिँ तामाङ चलचित्र खोज्ने योजना बनाउँदैछौँ हामी. नमस्कार, म छेडुप तामाङ. यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध हेरिरहनु भएको छ. हामीले विभिन्न समयमा हाम्रो समाजमा भइगरेका घटना सँगसँगै नेपाली तामाङ विभिन्न समुदायमा सम्बन्धित रहेका चलचित्र अनि गीत सङ्गीतको बारेमा पनि हाम्रो कार्यक्रम मार्फत चर्चा परिचर्चा गर्दै आएका छौँ. यसै सिलसिलामा भने म आज एउटा विषयवस्तुमा समावेश रहेर यहाँको माझमा एउटा विशेष भिडियो रिपोर्ट बनाउने जमर्को गरिरहेको छु. आशा छ यहाँले कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ. नेपाली चलचित्र जगतमा बेला बेलामा फरक फरक घटना घटिरहेका हुन्छन्. त्यस्ता घटनाहरूले कहिलेकाहीँ चलचित्र चलायमानमा थप शक्ति मिलेको देखिन्छ भने कहिले चलचित्र प्रदर्शनमा नै ठेस पुग्ने गरेको पाइन्छ. त्यस्तै घटना नेपाली चलचित्र कबड्डी चारमा भएको थियो. अभिनेत्री मेरुना मगर आफ्नो चलचित्र दर्शकहरूसँगै हेर्न र दर्शकहरूका प्रतिक्रिया बुझ्न भनी काठमाडौँको सिभिल महल स्थित क्युएफएक्स हल पुगेका थिए. अभिनेत्री मगरमाथि एकजना लामा भिक्षुले दुर्व्यवहार भएको भनी घटेको उक्त घटनाले सडकदेखि सदनसम्म ठाउँ पाए. यस घटनाले सामाजिक सञ्जालहरूमा पाएको चर्चा सिलाउन नपाउँदै भोलि शनिबार चलचित्र विकास बोर्डमा सामाजिक सञ्जाल नामक एक लघु चलचित्र प्रदर्शन गरिने भएको छ. नेपाल तामाङ चलचित्र सङ्घ र रोसी गाउँपालिका बीचको सहकार्यमा निर्मित लघु चलचित्र सामाजिक सञ्जाल भोलि शनिबार बिहान 11 बजे चावेल स्थित चलचित्र विकास बोर्डमा प्रदर्शन गरिने नेपाल तामाङ चलचित्र सङ्घले गत सोमबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएका थिए. सोमबार जोरपाटी स्थित एक होटलमा पत्रकार सम्मेलन गर्दै नेपाल तामाङ चलचित्र सङ्घको 14 वार्षिकोत्सवको उपलक्ष्यमा सामाजिक सञ्जाल प्रदर्शन गरिने जानकारी गराएका हुन्. पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा सङ्घका अध्यक्ष नायक कुमार मोक्तानले बताए अनुसार नेपाल तामाङ चलचित्र सङ्घ र रोसी गाउँपालिकाको संयुक्त सहकार्यमा निर्माण गरिएको उक्त चलचित्र 45 मिनटको रहेको छ भने यस चलचित्र निर्माणको कुल लागत 10,04,000 रहेको छ. सोमबार नेपाल तामाङ चलचित्र सङ्घको आयोजनामा सम्पन्न पत्रकार सम्मेलनमा सङ्घका पदाधिकारीहरू सहित तामाङ चलचित्र कर्मीहरूको समेत बाक्लो उपस्थिति रहेका थिए. कार्यक्रममा अध्यक्ष कुमार मोक्तानले जानकारी दिए अनुसार जेठ 28 गते लघु चलचित्र प्रदर्शनीसँगै विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिने भएको छ. विभिन्न सङ्घ संस्थाहरूले यसअघि वितरण गर्दै आएका अवार्ड तथा सम्मानहरूको खासै अर्थ नरहेको अध्यक्ष कुमार मोक्तानले बताए. अवार्ड र सम्मान साँच्चीकै जीवनभर स्मरण गर्न सक्ने सम्मको होस्. अवार्ड र सम्मान पत्र एउटा फ्रेममा हालेको कागजको टुक्रा मात्र हुन नहुने बताउँदै साँच्चीकै त्यो एक टुक्रा कागजमा दिएको सम्मानले ठुलो अर्थ लागोस् अनि दिने र लिने दुवैको लागि अर्थपूर्ण रहोस् जसले गर्दा आफ्नो कर्म सिप क्षमता अभिवृद्धिमा अझ बढी प्रोत्साहन र हौसला मिलोस्. चिज आफूले कहिले नमासिने सम्पत्ति जस्तो लाग्छ मलाई. अहिले हामीले जति कमाउँछौँ जति आर्जन गर्छौँ त्यो सबै चिज त हामी गुमाउँछौँ, तर त्यो व्यक्तिले गरेको कार्यको सम्मान भनेको त्यसको कहिले नगुमाउने सम्पत्ति हो. त्यो सम्पत्तिलाई हामी विशिष्ट व्यक्तिबाट विशेष तरिकाले दियो भने त्यसको त्यसको कोठामा त्यसको घरमा उहाँको त्यो सम्मान स्वरूप ढुन्ढाउनलाई सधैँको लायकको बन्नेछ. त्यसको लागि नै हामीले त्यो सम्मानको पनि एउटा यसपालिको अलिकति वृहत छलफल भएको थिए.
तसर्थ तामाङ चलचित्र संघको 14 औं स्थापना दिवसका दिन गरिने सम्मानको शीर्षकको बारेमा समेत उपस्थित सम्पूर्ण पत्रकारहरूसँग सल्लाह सुझावमा आएका थिए अध्यक्ष कुमार बक्तानले सम्मानको शीर्षक छनोट गर्ने क्रममा पहिलो तामाङ चलचित्र सेमरी छोरगान तामाङहरूको पहिचान बोकेको डम्फु लगायत थेमालको अन्तिम राजा रिन्जेन दोर्जे जस्ता अर्थपूर्ण शीर्षकहरूद्वारा सम्मान गरिने कुरामा छलफल भएको थियो तामाङ चलचित्र संघका उपाध्यक्ष अजय स्याङतानले कार्यक्रमलाई सम्बोधन गर्दै तामाङ चलचित्र प्रदर्शनको निमित्त हल नपाइने समस्याबाट उन्मुक्ति दिलाई अब हामीले हल खोज्दै होइन हलले हाम्रो चलचित्र खोज्नुपर्ने वातावरण बनाउने तयारीमा चलचित्र संघले योजना तर्जुमा गरेको बताएका थिए सर्वप्रथम त धन्यवाद तपाई सम्पूर्ण पत्रकार मित्रहरूलाई म चाहिँ अजय स्याङतान तामाङ चलचित्र संघको उपाध्यक्ष खतरा यस किसिमले लाग्यो कि अब विगत लामो समयदेखि तामाङ चलचित्र संघले कुनै चलचित्र उत्पादन गरेन भनेर भन्नुभएको छ करिब करिब 8-9 अब चलचित्रहरू लगभग यो 4 महिनाभित्र रिलिज हुँदैछ त्यो पनि बुझ्नु होला अनि अर्को कुरा अब हाम्रो तामाङ चलचित्र संघले बनाएको योजनाहरू चाहिँ के छ भने नि मेरो धारणा मात्रै होइन यो सम्पूर्ण आम चलचित्रकर्मीहरूको धारणा हो हामी तामाङ चलचित्रलाई अब हल पाएन भनेर हिँडिरहेछौँ अब हाम्रो योजना भनेको चाहिँ अब हल खोज्ने होइन कि अब हलले चाहिँ तामाङ चलचित्र खोज्ने योजना बनाउँदैछौँ हामी होइन त्यो अब भविष्यको कुरा हो यो अहिले नै भन्नु मिल्दैन अनि अर्को कुरो हामीले अब यो 28 गते हुने सम्मान तथा चलचित्र प्रदर्शन दिवसमा चाहिँ केही विशिष्ट व्यक्तिहरू जो तामाङ चलचित्रमा आबद्ध रहेर तामाङ चलचित्रको क्षेत्रमा आबद्ध रहेर समुदायलाई केही सन्देश दिइरहेका समुदायलाई केही मनोरञ्जनको माध्यमद्वारा जागरुक गराइरहेका व्यक्तिहरूलाई पनि सम्मानित गर्दैछौँ अब ती व्यक्तिहरू अहिले यहाँ नाम नभनौँ तर विशिष्ट व्यक्तिहरू नै हुनुहुन्छ उहाँहरू चलचित्र क्षेत्रमा समुदायको क्षेत्रमा धेरै लागिपर्ने व्यक्तिहरूलाई हामीले सम्मान गर्दैछौँ अनि अर्को कुरो त्यो दिन हामी अब यहाँ डेट र अब ऊ नभएको हुनाले अघि नै क्वेसन सुरिन सरले गरिहाल्नुभयो अलिकति मिस्टेक त मिस्टेक नै हो चलचित्र विकास बोर्डको हलमा हुँदैछ होइन अब फर्स्ट अफ अल हामीले त्यहाँ अब हाम्रो अब मन्त्री स्तरीय प्रमुख अतिथि बोलाएर हाम्रो तामाङको अग्रज व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम गर्छौँ सांस्कृतिक कार्यक्रम हुन्छ त्यसपछि हामीले तामाङ चलचित्र तथा चलचित्र सङ्घ र रोसी गाउँपालिकाको सहकार्यमा बनेको अति नै मार्मिक सन्देशमूलक छोटो चलचित्र यो सामाजिक सञ्जाल प्रदर्शन गर्दैछौँ यो सामाजिक सञ्जाल बनाउनुको उद्देश्य यो सामाजिक सञ्जालले दिन खोजेको सन्देश तामाङ समुदायभित्र नै रहेको हुनाले हामीले यो चलचित्र बडो आशापूर्ण ढङ्गले बडो मेहनतको साथ बनाएका छौँ अब आशा छ यो चलचित्रको माध्यमद्वारा हुन त अब सामाजिक सञ्जाल भन्ने बित्तिकै तपाईँहरूले त्यतिकै थाहा पाइहाल्नुभयो यो सामाजिक सञ्जालले अब धेरै राम्रो चिज पनि गरेको छ धेरै नराम्रो चिज पनि गरेको छ मिसयुज र अब राइट युज भन्ने कुरा हुन्छ त्यस कुराहरूलाई हामीले अलिकति राम्रोसँग देखाएको छौँ यो चलचित्रको माध्यमद्वारा स्पेसली हाम्रो तामाङ समुदायभित्रै यो सामाजिक सञ्जालले धेरै असर पारेको हुनाले हामीले यो चलचित्र बनाउन पनि अलिकति बाध्य भएको हौँ अब अरू अरू कुराहरू केही छ भने अलिक छिटो भनिदिनु होला हामीलाई पनि गर्मीले यहाँ मारिसक्यो अरू त्यस्तै केही छ भने भन्नुहोस् ज्येष्ठ 28 प्रदर्शन गरिने भनिएको लघु चलचित्र सामाजिक सञ्जाल रोसी गाउँपालिकाका पूर्व अध्यक्ष डिबी लामाको परिकल्पनामा बनेको हो भने निर्देशन अध्यक्ष द्वै नायक कुमार मोक्तान स्वयंको रहेको छ चलचित्रको छायाङ्कन भने काभ्रेको रोसी गाउँपालिका आसपासमै सम्पन्न भएको हो सारा.com का सम्पादक भान्जा मिलन लामाज्यू एकदमै गम्भीर प्रश्नहरू सोध्नुभयो यही प्रश्नहरूले गर्दा एउटा कार्यक्रमको महत्त्व पनि बढ्ने गर्छ यसको लागि धेरै धेरै धन्यवाद यो तपाईँले उठाउनु भएको प्रश्नहरूको एउटा सर्ट मुभीलाई चाहिँ 1 घन्टाभन्दा कम समयका चलचित्रहरूलाई चाहिँ सर्ट मुभीको दर्जा दिने गर्दोरहेछन् यसमा चाहिँ हाम्रो 45 मिनटको यो चलचित्र रहेको छ यो चलचित्र हामीले सामाजिक सञ्जाल
अहिलेको आवश्यकता पनि हो यसले एउटा खालको यसलाई गलत प्रयोग भयो भने यसले विभिन्न खालको आपराधिक गतिविधि पनि यसले निम्त्याउने गर्छन् भन्ने खालको उद्देश्यले यो बनाएको चलचित्र हो यो तपाईहरुले यो पोस्टर हेरेर पनि थाहा पाइसक्नु भयो होला यो अलिकति हामी निम्न वर्ग तहमै अहिलेको सामाजिक सञ्जालले पुर्याएको फाइदा बेफाइदा के छ भन्ने कुरामै डिफाइन गरेर बनाएको यो सिनेमा सर्ट मुभी हो यसमा रोशी गाउँपालिका र तामाङ चलचित्र संघको समन्वयमा यो चाहिँ बजेटिङ 10,04,000 जति तोकेर हामीले निर्माण गरेको छ यो सर्ट मुभी दस लाख चार हजारको यसको हाम्रो एग्रिमेन्ट रहेको छ यसमा चाहिँ रोशी गाउँपालिका र तामाङ चलचित्रसँग साझेदारीमा यो चलचित्र निर्माण भएको छ अनि अनि अर्को के भन्नु ए एकदमै यो चलचित्र त हाम्रो त्यो दिन प्रदर्शनीको एउटा मौका मात्रै हामीले पारेको हो भने विशेष गरी हामी विभिन्न तामाङ चलचित्रको अवधारणासहित प्रस्तुत हुने जमर्को गरेको छ अवधारणा हाम्रो यस किसिमको हुनेछ कि तामाङ चलचित्रसँग अभिभावकको भूमिका के हो तामाङ चलचित्रसँग चलचित्रले गर्न सक्ने कुरा र के हो आजको दिनमा तामाङ चलचित्र सङ्घ कहाँ छन् र के गर्दैछन् तामाङ चलचित्र सङ्घले कलाकारलाई दिने प्रायोरिटी के हो तामाङ चलचित्र सङ्घमा दर्ता किन गर्ने तामाङ चलचित्र सङ्घले तामाङ कम्युनिटीलाई दिने ठुलो योगदान के हो चलचित्र त अरूले बनाइरहेको छ सङ्घले के दिन्छ भन्ने कुरा पनि रहन्छ त्यसमा तामाङ चलचित्रको मुख्य भूमिका के रहन्छ भन्ने कुराको हामी दस्तावेज सहितको पनि तामाङ चलचित्रहरूले अहिलेसम्म अन्तर्क्रिया नगरेको पनि धेरै पाएँ अहिलेको हाम्रो नयाँ कम्युनिटीको साथीहरूले चाहिँ यो जगजगाउनु भयो यो मेरो एउटाको राय होइन हाम्रो 29 कार्य समिति सम्पूर्णले चाहिँ त्यही खालको कुरा गर्नुभयो कि इन्ट्रोडक्सन अब हुनु पऱ्यो अघि भर्खर भान्जेले भन्नुभयो तामाङ चलचित्रसँगले पहिलोचोटि यो पत्रकारले एउटा सिस्टमिक ढङ्गले पत्रकार भेटघाट गर्नुभयो यसको लागि बधाई पनि दिनुभयो एकदमै यो सञ्चार र एउटा कलाकारको यस्तो मिश्रण हुनुपर्छ जुन कुरालाई कलाकारको हर मुमेन्टलाई सञ्चार माध्यमबाटै नै जनमाससम्म पुर्याउने हो भनेदेखि आज अलिकति चलचित्र संस्था या तामाङ कलाकार बिचको पत्रकार बिचको कोर्डिनेसन अलिकति नमिलेको मैले पनि महसुस गरेँ जति तामाङ कलाकारहरूले यो क्षेत्रलाई दुःख गरिरहनु भएको छ तामाङ कम्युनिटीका पत्रकारज्यूहरूले योभन्दा अझै धेरै दुःख गरेर यो कम्युनिटीलाई बढाइरहनु भएको छ यसको लागि म तपाईँहरूलाई तामाङ चलचित्र सङ्घको तर्फबाट मेरो व्यक्तिगत म एउटा कलाकार पनि भएको हुनाले व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कम्तीमा कलाकारले त आफ्नो अनुहार युट्युबमा हेर्न पाएको छ म कलाकार भनेर देखाउन पाएको छ तपाईँहरूले त्योभन्दा बाहिर उठेर यति धेरै दुःख गरिदिनु भएको छ कि कहिले कालिम्चोको डाँडामा पुगेको रिपोर्टिङ गरेको देख्छु त्यहाँबाट स्क्रिनमा आउँदाखेरि त हिरो हिरोइन मात्रै आउँछ तपाईँहरू देख्नुहुन्न कहिले ककनीको डाँडामा पुगेर देख्छु कहिले तराईको विकट ठाउँमा पुगेर देख्नुहुन्छ तपाईँहरूको यो अथाह प्रयास भन अथाह एउटा उसलाई म एकदमै सेल्युट गर्छु यो खालको ऊर्जाले अझ अर्को नयाँ जेनेरेसनका जर्नलिस्टहरूलाई अझ धेरै ऊर्जा मिलोस् तपाईँहरूलाई राष्ट्रले चौथो अङ्गको एउटा उपाधि दिनुभएको छ भनेदेखि म सधैँ भन्ने गर्छु हामी त गहनासम्म हो गहना फुगालेर फाल्न सक्छ तर अङ्ग काट्न सक्दैन तपाईँहरूको मुख्य भूमिका सधैँ रहनेछ त्यो भएको हुनाले तपाईँहरूको यो आजको अन्तर्क्रियाको मुख्य कारण मेरो यो हो कि तपाईँहरू हामी एउटै ठाउँबाट हामी छौँ एउटै समुदायमा छौँ एकै ठाउँमा छौँ तैपनि अलिकति हाम्रो कम्युनिकेसन अलिकति ग्याप भएको छ आज संस्थागत काम गरिरहँदाखेरि तपाईँहरूको साथ दिन मेरो संस्थाले या मैले के गर्न सक्लो जस्तो मलाई त्यसको वैधानिक त पाउलो जस्तो मलाई लाग्दैन कार्यक्रम गर्न त सकिन्छ होला तैपनि एउटा पत्रकार र कलाकारको एउटा कम्युनिकेसन चाहिँ अलिकति हुनुपर्ने धेरै कमी देखियो चलचित्रहरू पनि कमी बनेको होला सायद त्यो भएको हुनसक्छ र तामाङ चलचित्रसँगले अबको दिनमा एउटा अबको दस्तावेजमा चाहिँ एउटा पत्रकारलाई नै कोर्डिनेसन गरेर एउटा पत्रकार सञ्चार विभाग गठन गरेर हामी चाहिँ सञ्चार र चलचित्रसँग एउटा समन्वयले एउटा कार्यक्रम बढाउनु पर्छ भन्ने खालको एकदम साथीहरू हाम्रो एउटा भित्रदेखिको चाहना र यसले भोलिको दिनमा तामाङ चलचित्रसँगले हरेक कदमलाई प्रचार प्रसारको विधामा होस् र आवाज उठाउनु पर्ने विधामा होस् हामी तामाङ चलचित्र सङ्घ विकास बोर्डदेखि मन्त्रालयसम्म तामाङको न्याय हकको लागि चलचित्रको लागि बोलिरहनुपर्छ तर त्यहाँ तपाईँहरूको उपस्थिति भइदिएन भने त्यसले सार्थकता पाउँदैन त्यो भएको हुनाले अबको दिनमा
चलचित्र सङ्घले यो तामाङ पत्रकार मात्रै नभनौँ प्रेसलाई एउटा सदैव अग्रपङ्क्तिमा राखेर काम गर्नेछु भन्ने एउटा प्रतिबद्धता म तपाईँहरू आज जनाउन चाहन्छु र साथीहरूले पनि त्यही खालको प्रतिबद्धता गर्नुहुनेछ भन्ने म विश्वास पनि गर्छु. धन्यवाद.